खाने मोटाउने के फरक पर्छ र स्वस्थ रहने खतरा ल ठीक छ यहाँ भोज खाना अर्को पनि आछ यहाँ चार खुट्टे अघि बिहान खाएको खानै घटिया छैन मेरो देखाएँ नि त मैले भिडियोमा लोकल तातो भङ्गर दाईलाई खोजी खोजी फ्रेममा ल्याउन लागे मैले ल दुईजना हाम्रो हाकिम साहब हुनुहुन्छ उहाँ अहिले कुन ग्रेडमा हो तपाईँ नर्सरी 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 हजुर सचिव हुने बेला भइसक्यो उहाँ अब नर्सरीमा हुन्छ नि अब कुन मन्त्रालयको सचिव शिक्षा मन्त्रालयमा सचिव भएर जाने अब सचिव त जुन मन्त्रालयको हुन्छ अनि अब शिक्षामा दखल भएको मान्छे त्यता छिर्नु पऱ्यो नि अब शिक्षा डिपार्टमेन्टमै भइराखेको मान्छे इन्द्र सरोवर गाउँपालिका कि नगरपालिका हो सिस्नेरी वडा नम्बर पाँच कि सात चार कि तिन तिन वडा नम्बर तिन आमा बल्ल पो देखिरहेको थियो उसलाई त कहाँ बेपत्ता भएको थियो हिजोदेखि देख्नै पाएन त डेन्जर हल्का अब दुई चार वर्ष त भिक्सो जत्रै हुन्थ्यो जिम गरेर रेस्लिङतिर छिर्नु पर्ला जस्तो ल ल बाबुलाई देखाउने भरे लगेर यहाँ छ आइपुगे अनि नआउने भन्थ्यो त अस्ति त जाउँ भनेको हिजो अस्ति ल बत्ती गएको होइन त बत्ती गयो ल खाना खानुहोस् है खानुहोस् किचन डिपार्टमेन्टतिर छिरो किचन डिपार्टमेन्ट के हुँदैछ लास्टमा खाना कुकिङ हुँदैछ
खाना पकाउँदै तातो तातो पठाउँदै हो हजुर हजुर दाउरामा पकाएपछि त खाने कुरा मिठो हुन्छ नि त सबसे मिठो हुन्छ खाना अ एकदम अच्छा यो चाहिँ चिया चिया हैन यो भातको लागि पिठो भयो चाहिँ पापड नउब्दोस् नझरोस् है अघि जस्तो त्यो पानी जस्तो यहाँ मान्छे बढी भयो कि त्यहाँ पनि हेर्नु न यहाँबाट त्यहाँ आउन्जेल अलिक अप्ठ्यारो भयो कि त्यो सिमीको रस भनौँ न यो राजमा भयो है ल ठिक छ सबै हाम्रो किचन डिपार्टमेन्टका दाजुभाइहरू यहाँ काममा व्यस्त हुनुहुन्छ सकियो हजुर सकियो ल हजुर लिनुभयो त अब लिने एकछिनपछि के हो त यो दाइजो दाइजो केमा बोकेर लाने हो दाइजो टुङ्गो छैन यो चाहिँ दाइजो पो रहेछ त के रहेछ भने त कसरी लाने त दाइजो गाडी मर्छ मर्छ लिएर आएको छु मैले त दुई तिनवटा रनै छ दाइजो दुई तिनवटै गाडीमा अटाउने ल्याउनु भएको छ तपाईँले जोसका साथ तयारीका साथ आउनु भएको छ नानी बस न खाना खायो बस बस अब एकछिन नानी
नम्रोको दिदी सुभद्रा भन न चिनिहाल्छ नि हुरी अब बतास चल्न थाल्यो अब नयाँ दुला दुलीले थाम्नु पर्यो नि हो त फोटो होइन तपाईँहरूको भिडियो नै आइरहेछ तपाईँको आइरहेछ त हेर्नुभयो अस्ति हेर्नु भएन मजाले हेर्नु भएको उहाँले।